कल्ली होस्ट को होस्टको जिम्मेवारी पनि प्रदान गरेको छु। त्यसैले साथीहरू कार्यक्रममा इन्ट्रो गर्दै हुनुहुन्छ, उहाँहरूलाई सरले टेक्निकली सपोर्ट गर्नुहुनेछ भन्ने विश्वासको साथ अब भने म यो कार्यक्रमलाई अगाडि बढाउँदैछु। विशेष आजको यो आइबोस्ट ग्लोबल लाइफ इन्टरनेसनल अपकमिङ एक्स्ट्रा फिचरिङ प्लान लन्चिङ सेरेमनी 2021 मा पुनः यहाँहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउँदछु। हामी यो अहिलेको यो विषम परिस्थिति बीच पनि हामीले यो विशेष कार्यक्रमलाई विशेष कम्पनीको तर्फबाट जुन विभिन्न कार्यक्रमहरू विभिन्न योजनाहरूलाई एउटा अफर गरिरहेको छ, लन्च गरिरहेको अवस्था छ। सुरुमा त यहाँहरू सबैजनाले अहिलेको यो विषम परिस्थिति बीचमा जुन यो कोभिड-19 सेकेन्ड भेरिएन्ट यसको यो जुन सङ्कटको समय छ यसलाई सबै मिलेर यसबाट हामी यसमाथि विजय हासिल गर्न सकौँ, यो सबैमा चाहिँ त्यो साहस मिलोस् भन्ने शुभकामना र स्वास्थ्य सम्बन्धी सम्पूर्ण उच्चतम मापदण्डलाई पूरा गर्दै आफू लगायत आफ्ना सपरिवार अनि सम्पूर्ण अरूलाई पनि हामीले स्वस्थ रहनको लागि मद्दत गर्नेछौँ र यो पहिलो तपाईँ हाम्रो साथमा रहेको जिम्मेवारी रहेको छ। र यति बेलाको यो विषम परिस्थिति बीच कम्पनीसँग रहेका विभिन्न फुड सप्लिमेन्टहरू अनि त्योसँगै स्वास्थ्यवर्धक जुन सप्लिमेन्टहरू, त्यस्तै गरी अर्ग्यानिक ग्रिन टी, तुलसी ड्रप लगायतका जस्तै तपाईँ हाम्रो प्रिमियम कोर्डिसेप, जिन्सेङ, गानोडर्मा, त्यस्तै गरी मोरिङ्गा लगायतका विभिन्न त्यस्ता चाहिँ जुन हाम्रा फुड सप्लिमेन्टहरू छन्, यो सप्लिमेन्टहरूलाई पनि सकेसम्म अरूलाई पनि सेयर गर्दै आफूले पनि यसलाई सेवन गर्दै आफू लगायत आफू सम्पूर्ण आफन्तजन सबैलाई पनि स्वस्थ रहनको लागि मद्दत पुर्याउनु हुनेछ। र यो नै तपाईँ हाम्रो पहिलो एउटा यो अहिलेको ड्युटी पनि हुनसक्छ। त्यसैले विशेष यहाँहरू सबैलाई यो विनम्र अनुरोध पनि गर्दछु। यो बिचमा अब भने कम्पनीले बिचमा थुप्रै खाले त्यस्ता विभिन्न चाहिँ अपर्च्युनिटीहरू अवसरहरू हामीमा सेयर गरिरहेको अवस्था छ, लन्च गरिरहेको अवस्था छ। यही बिचमा आज यहाँहरूमा हामी आइबोस्ट ग्लोबल लाइफ इन्टरनेसनल कम्पनीको तर्फबाट एउटा विशेष अवसर सहितको जुन प्लान यहाँ चाहिँ लन्च हुन गइरहेको छ र यो लन्चिङ सेरेमनीमा उपस्थित सबै तपाईँ सम्पूर्णलाई फेरि पनि म विशेष आभार धन्यवाद सँगै वेलकम स्वागत गर्दै अबको यो सेसनको यो प्रेजेन्टेसन राउन्ड म यहाँमा प्रस्तुत गर्न गइरहेको छु। यस सम्बन्धमा तपाईलाई लागेका विभिन्न प्रश्न एवं जिज्ञासाहरू थुप्रै हुन सक्छन्। यसलाई तपाईले आफ्नो डायरीमा नोट गर्नुहुनेछ र कार्यक्रम पश्चात अर्थात् तपाईले पर्सनली तपाईको चाहिँ तपाईको प्रदेश प्रमुखज्यूहरू लगायत विदेशी एक्जिक्युटिभ बिजनेस कोअर्डिनेटर लगायतका तपाईँ सम्पूर्ण जिम्मेवार व्यक्तित्वहरूसँग रहेर उहाँहरूसँग थप सम्पर्कमा रहेर उहाँहरूसँग जानकारी लिएर अगाडि बढ्नुहुनेछ भन्ने विश्वासका साथ म अब भने यो सेसनमा यहाँहरूमा यो आजको यो फिचरिङ प्लान प्रेजेन्टेसन गर्ने अनुमति चाहन्छु र अबको यो प्रेजेन्टेसन म अगाडि बढाउन गइरहेको छु। आइबोस्ट ग्लोबल लाइफ इन्टरनेसनल अपकमिङ एक्स्ट्रा फिचरिङ प्लान लन्चिङ सेरेमनी 2021 को यो पहिलो राउन्डमा म तपाईलाई यहाँ विशेष जुन आइबोस्ट ग्लोबल लाइफ इन्टरनेसनल आइबोस्ट ग्लोबल इयरली क्लोजिङ प्लान को प्रेजेन्टेसन गर्न गइरहेको छु। यो आइबोस्ट ग्लोबल इयरली क्लोजिङ प्लान अन्तर्गत यहाँहरूले यहाँ देख्दै हुनुहुन्छ कि विशेष गरी यो कम्पनीले अहिले यो इयरली क्लोजिङ प्लान अन्तर्गत एउटा विशेष प्लान लन्च गर्न गइरहेको छ। नम्बर 1, यसमा इयरली क्लोजिङ प्लान विल बी काउन्टिङ स्टार्ट फ्रम द डेट अफ जोइनिङ। यसमा चाहिँ तपाईको जोइनिङ डेटदेखि लिएर जुन तपाईको यो इयरली क्लोजिङ प्लानको लागि चाहिँ तपाईको जोइनिङ डेटदेखि त्यो 1 वर्षको समय अवधिलाई काउन्ट गरिनेछ अथवा त्यसमा चाहिँ गणना गरिनेछ। नम्बर 2, एक साइकल बराबर यहाँ 250 बिजनेस भोल्युम बाई 250 भोल्युम फ्रम बोथ साइड एभरेस्ट एन्ड अन्नपूर्ण, अर्थात् तपाईको एभरेस्ट र अन्नपूर्ण साइडबाट एक साइकल कम्प्लिट गर्नको लागि पूरा गर्नको लागि 250 बाई 250 भोल्युम चाहिँ कम्प्लिट हुनुपर्ने छ। र यस अन्तर्गत तपाईको नम्बर 3 मा हेर्नुहुनेछ यहाँले अर्नेस्ट क्लब बिलो मस्ट बी कम्प्लिटेड मिनिमम 5 साइकल if not accumulated BB will be carry out end of the year। अर्थात् तपाईको त्यो जुन एउटा एक वार्षिक क्लोजिङ हुन्छ
त्यसको अन्तमा यदि अर्नेस्ट क्लब बिलो अर्नेस्ट क्लब भन्दा मुनिका जो पनि वितरकहरू हुनुहुन्छ उहाँहरूले यदि 5 साइकल अर्थात् यो चाहिँ एक साइकल भनेको 250 बाइ 250 बिजनेस भोल्युम हो। यसमा तपाईले 5 साइकल कम्प्लिट गर्नु भएन या गर्नुहुन्न भने तपाईको जुन अहिलेको यो बीबी जुन एकुमुलेटेड बीबी हुन्छ त्यो क्यारी आउट हुनेछ। यसैगरी यहाँनिर अर्को तपाईले यो हेर्न सक्नुहुनेछ एउटा तालिका टेबलमा तपाईले यहाँ हेर्न सक्नुहुनेछ जसमा चाहिँ अर्नेस्ट क्लबले 10 साइकल कम्प्लिट गर्ने और त्यसमा रिपर्चेज 40,000 बराबरको रिपर्चेज गर्नुपर्ने हुन्छ कि त्यो वर्षमा त्यो वर्षभरिमा तपाईले। त्यस्तै गरी तपाई लाइमलाइटले 15 साइकल पूरा गर्ने कम्प्लिट गर्ने अथवा 50,000 बराबरको रिपर्चेज गर्नुहुनेछ त्यो वर्ष। त्यस्तै गरी सनसाइन क्लब अन्तर्गत तपाईले 20 साइकल कम्प्लिट गर्नुहुनेछ या तपाई 60,000 बराबरको तपाईले रिपर्चेज गर्नुहुनेछ आफ्नो आइडीमा। त्यसै गरी ब्राइट होराइजन क्लब अन्तर्गत 25 साइकल कम्प्लिट गर्नुहुनेछ या तपाईले 70,000 बराबरको रिपर्चेज गर्नुहुनेछ तपाईको आफ्नो आइडीमा। त्यस्तै गरी ब्लू ओशन अन्तर्गत 30 साइकल कम्प्लिटेड और तपाईले 80,000 बराबरको 80,000 बराबरको तपाईले रिपर्चेज गर्नुपर्नेछ। त्यस्तै गरी कोहिनूर अन्तर्गत तपाई कोहिनूर क्लब अन्तर्गत 35 साइकल कम्प्लिट गर्नुपर्नेछ अथवा तपाईले 80,000 बराबरको रिपर्चेज गर्नुपर्नेछ। त्यस्तै गरी सुपर अचिभर क्लब अन्तर्गत तपाई 40 साइकल कम्प्लिट गर्नुपर्नेछ अथवा तपाईले 80,000 बराबरको रिपर्चेज गर्नुहुनेछ। त्यस्तै गरी माइलस्टोन क्लब अन्तर्गत 45 साइकल कम्प्लिट गर्नुपर्नेछ अथवा तपाईले 80,000 बराबरको आफ्नो आइडीमा तपाई रिपर्चेज गर्नुपर्नेछ। त्यस्तै गरी फर्च्युनर क्लब अन्तर्गत 50 साइकल कम्प्लिट गर्नुपर्नेछ अथवा तपाईले 80,000 बराबरको रिपर्चेज आफ्नो आइडी मार्फत गर्नुपर्ने हुन्छ। त्यसै गरी मिराकल वे क्लब अन्तर्गत 55 साइकल कम्प्लिट गर्नुहुनेछ अथवा तपाईले 80,000 बराबरको यहाँ रिपर्चेज गर्नुपर्ने हुन्छ। यसरी तपाईलाई यो चाहिँ विशेष गरी एउटा आइबोस ग्लोबल कम्पनीको जुन इयरली क्लोजिङ प्लान अन्तर्गत यो एक्स्ट्रा फिचरिङ गरिएको प्लान हो। यसले विशेषतः सम्पूर्ण चाहिँ आइबोस ग्लोबल अन्तर्गतका सम्पूर्ण वितरकहरू लिडरहरूलाई विशेष चाहिँ महत्त्वका साथ लिएको छ र उहाँहरूले जो यहाँ यो सिस्टम अन्तर्गत यो कन्सेप्ट अन्तर्गत अगाडि बढ्नुहुने र सम्पूर्ण तमाम तपाई सपना ड्रिम देख्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सम्पूर्ण आदरणीय लिडर वितरकहरूलाई यो विशेष जुन योजनाले साँच्चै नै महत्त्वपूर्ण काम गर्नेछ भन्ने विश्वासको साथ हामीले यो तपाईलाई इयरली क्लोजिङ प्लान यहाँहरुमा प्रस्तुत गर्यौं। अहिलेको यो फर्स्ट स्लाइड अन्तर्गत जुन आइबोस ग्लोबल इयरली क्लोजिङ प्लान अन्तर्गत कृपया हजुर स्क्रिनमा यसरी केरमेर नगरिदिनुलाई पनि अनुरोध गरे मैले हजुरहरूलाई। हजुर फक्त सर स्क्रिन एकचोटी फेरि ओके थ्यांक यू सर। कृपया हजुरहरूले यो स्क्रिनमा केरमेट नगरिदिनु होला। हजुरले एकदमै हेर्नु हुनेछ मात्रै यसरी केरमेट गर्नुभयो भने हजुरले एकदमै यहाँ चाहिँ अब देख्नु हुने छैन। यस पछाडि मैले यहाँलाई अर्को स्लाइड प्रेजेन्ट गर्दैछु यति बेला कि आइबोस ग्लोबल सुपर डिस्ट्रिब्युटर प्लान। अहिलेसम्म हामीसँग जुन आइबोसमा विभिन्न गेटवे प्लान अन्तर्गत हजुरले देखिराख्नु भएको या चाहिँ युज टु भएको जुन प्लान भनेको चाहिँ कुनै पनि प्रडक्ट खरिद गरेर तपाईँ एउटा एज अ कस्टमरको रूपमा चाहिँ गेटवे प्लान, त्यस्तै गरी तपाईँको चाहिँ रिटेलर अनि रिटेलरसँगै सब डिलर, त्यस्तै गरी तपाईँ डिलर अनि डिस्ट्रिब्युटर लगायतको गेटवे प्लान रहेको छ। मैले हजुरहरूलाई पुनः अनुरोध गरेँ कृपया हजुरहरूले स्क्रिनमा केयरमेट नगरिदिनु हुनको लागि अनुरोध गरेँ मैले पुनः।
स्क्रिनमा केयरमेट गर्ने एउटै मान्छे यो गेटवे प्लान कस्टमर त्यस्तै गरेर रिटेलर सब डिलर र डिस्ट्रिब्युटर प्लान अन्तर्गत तपाईँ आफ्नो गेटवे प्लान स्टार्टअप गर्न भने तपाईले यो जुन आइबोस ग्लोबलको अहिले एक्स्ट्रा न्यू फिचरिङ प्लान अन्तर्गत चाहिँ यानी तपाईले सुपर डिस्ट्रिब्युटर प्लान भनेर यो गेटवे प्लान एक्स्ट्रा एड गरिएको छ जस अन्तर्गत हजुरहरूले हेर्न सक्नुहुनेछ जुन सुपर डिस्ट्रिब्युटर प्लान अन्तर्गत जहाँनिर तपाईको यो सुपर डिस्ट्रिब्युटर प्लान भन्ने बित्तिकै जुन सुपर डिस्ट्रिब्युटर प्लानको लागि तपाईले 1000 बिजनेस भोल्युम बराबरको तपाईले यो जुन चाहिँ खरिद पर्चेज गर्नुहुनेछ र तपाईले यो 1000 बीबी बराबरको पर्चेज पश्चात तपाई सुपर डिस्ट्रिब्युटर प्लान अन्तर्गत तपाई क्वालिफाइड हुनुहुनेछ र यस अन्तर्गत जो सुपर डिस्ट्रिब्युटर हुनुहुनेछ उहाँहरूले एक्स्ट्रा जुन प्राप्त गर्नुहुने जुन उहाँहरूको फ्यासिलिटीहरू रहेको छ यस अन्तर्गत सुपर डिस्ट्रिब्युटरहरूले प्राप्त गर्नुहुनेछ डाइरेक्ट रिफर बोनस अन्तर्गत 28% अन बीबी अर्थात् यो बीबी बिजनेस भोल्युममा तपाईले 28% डाइरेक्ट रिफर बोनस प्राप्त गर्नुहुनेछ। अब त्यसै गरी तपाईले प्राप्त गर्नुहुनेछ कि टिम सेल्स बोनस अन्तर्गत तपाईले 17% अन बीबी अर्थात् यो बीबी बिजनेस भोल्युममा तपाईले 17% टिम सेल्स बोनस प्राप्त गर्नुहुनेछ। यसै गरी एज इट इज रहेको छ जुन 20% जुन रिपर्चेज डिस्काउन्ट रहेको छ यो 20% अन एमआरपी मार्केट प्राइसमा तपाईले रिटेल प्राइसमा तपाई 20% छुट प्राप्त गर्नुहुनेछ जुन रिपर्चेज डिस्काउन्ट अन्तर्गत रहेको छ। यसै गरी जो आइबोस ग्लोबल सुपर डिस्ट्रिब्युटर प्लान अन्तर्गत अगाडि रहनुभएका व्यक्तिहरू को लागि एक्स्ट्रा जुन फेसिलिटी एड गरिएको छ जस अन्तर्गत कम्पनीको आफ्नो एउटा राहत कोष रहेको छ। त्यो राहत कोष अन्तर्गत तपाईले जो मृतक राहत कोष बापत कम्पनीको राहत कोषबाट निम्न बमोजिमको राहत प्रदान गरिनेछ या प्राप्त गरिनेछ जसमा 50 वर्ष भन्दा कम उमेर अन्तर्गत तपाई 5 लाख रुपैयाँ जुन राहत प्राप्त गर्नुहुनेछ। त्यस्तै गरी 50 देखि 65 वर्ष उमेर अन्तर्गत 1 लाख रुपैयाँ जुन प्रदान गरिनेछ राहत प्रदान गरिनेछ। यसै गरी 60 वर्ष उमेर माथिको सुपर डिस्ट्रिब्युटरहरुमा भने यो राहत योजना लागू हुने छैन। त्यसै गरी सुपर डिस्ट्रिब्युटर वितरक यो योजनामा सहभागी भएको मितिले 35 दिनपछि मात्र राहत योजनाको लागि योग्य हुनेछन्। यसको केही शर्तहरू पनि मैले यहाँमा प्रस्तुत गरे। यसैले यहाँ एक्स्ट्रा एड गरिएको जुन फिचर प्लान अन्तर्गत तपाईको जुन यो चाहिँ गेटवे प्लान अन्तर्गत एड गरिएको यो प्लान हो सुपर डिस्ट्रिब्युटर प्लान र यो यहाँहरूले यस बारेमा पनि थप जानकारी अथवा यस बारेमा थप इन्क्वायरी रह्यो भने यहाँहरूको बीडीसी प्रदेश प्रमुख लगायत जिम्मेवार लिडरहरूसँग रहेर यसमा डिस्कसन गरेर अगाडि बढ्न सक्नुहुनेछ। र यसपछि म अर्को स्लाइड अन्तर्गत यहाँहरूलाई आइबोस ग्लोबल डेथ रिस्क कभरेज फन्डको रूपमा अलरेडी यहाँहरूले यो सुविधा थाहा पाइसक्नु भएको छ। यद्यपि मैले यहाँ फेरि पनि रिपिट गरेँ कि हाम्रो अलरेडी यो जुन आइसकेको प्लान अन्तर्गत सनराइज क्लब जो सनराइज क्लब अचिभर हुनुहुन्छ उहाँहरूले 100,000 बराबर अथवा यो 1 लाख बराबरको जुन चाहिँ राहत प्राप्त गर्नुहुनेछ। त्यस्तै गरी यहाँनिर अर्नेस्ट क्लब अन्तर्गत 500,000 अर्थात् यो चाहिँ 5 लाख रुपैयाँ राहत प्राप्त गर्नुहुनेछ। त्यस्तै गरी लाइमलाइट क्लब अन्तर्गत 10,000 अर्थात् यो चाहिँ 10 लाख रुपैयाँ जुन यहाँ राहत बापत प्राप्त गर्नुहुनेछ। त्यस्तै गरी सनराइज क्लब अन्तर्गत 1500,000 अर्थात् यहाँ चाहिँ 15 लाख रुपैयाँ यो राहत बापत प्राप्त गर्नुहुनेछ। त्यस्तै गरी एन्ड अदर्स क्लब एन्ड एबभ अर्थात् यो भन्दा माथिका जति पनि क्लब अन्तर्गत यहाँहरूले 15 लाख बराबरको जुन राहत कोषबाट राहत प्राप्त गर्नुहुनेछ जुन डेथ रिस्क कभरेज फन्डको रूपमा चाहिँ तपाईँ यहाँ प्राप्त गर्नुहुनेछ। यो यसको शर्त लागू हुनेछन् त्यसमा एक्सिडेन्टल डेथ ओन्ली तपाईको यो जुन दुर्घटना बाट मृत्यु भएकोमा मात्रै यो चाहिँ जुन फन्ड प्रदान गरिनेछ कम्पनीको तर्फबाट यो आइबोस ग्लोबल डेथ रिस्क कभरेज फन्डको रूपमा यो प्रदान गरिनेछ। अब यस पछाडि हामी जाँदैछौँ आइबोस ग्लोबल ट्राभल फन्ड फ्यासिलिटी जुन यो ट्राभल फन्ड फ्यासिलिटी अन्तर्गत कम्पनीले यहाँ विभिन्न उसमा चाहिँ
यो प्रदान गरिनेछ। जस्तै सनसाइन क्लब, जो सनसाइन क्लब अचिभरहरू हुनुहुन्छ उहाँहरूले प्राप्त गर्नुहुनेछ 25,000 रुपैयाँ, जुन यो ट्राभल फन्ड बापत प्राप्त गर्नुहुनेछ त्यो महिना। र मिनिमम त्यसको लागि A1 लाइमलाइट क्वालिफाइड फ्रम अन्नपूर्ण साइट, अर्थात् तपाईँको अन्नपूर्ण टिम तर्फबाट अथवा अन्नपूर्ण साइटबाट तपाईँले कम्तीमा एकजना लाइमलाइट क्लब अचिभर चाहिँ क्वालिफाइड गर्नुपर्नेछ। यसको लागि तपाईँले यो मासिक रूपमा तपाईँ कम्तीमा एक लाइमलाइट क्वालिफाइड गर्नुभयो भने तपाईँ सनसाइन क्लब हुनुहुन्छ भने यति बेला तपाईँले यो आइबोस ग्लोबल ट्राभल फन्ड फेसिलिटी बापत तपाईँले 25,000 रुपैयाँ नेपाली रुपैयाँ प्राप्त गर्नुहुनेछ। यस्तै गरी ब्राइट होराइजन क्लब अन्तर्गत तपाईँले प्राप्त गर्नुहुनेछ ₹50,000 अर्थात् यो 50,000 नेपाली रुपैयाँ, जसको लागि मिनिमम 2 लाइमलाइट क्वालिफाइड फ्रम अन्नपूर्ण साइट। यहाँहरूले बुझि नै हाल्नुभयो। यसमा तपाईँले तपाईँको अन्नपूर्ण टिम अर्थात् अन्नपूर्ण साइटबाट कम्तीमा 2 जना लाइमलाइट तपाईँले क्वालिफाइड गर्नुभयो भने त्यो महिना तपाईँले 50,000 रुपैयाँ एक्स्ट्रा आइबोस ग्लोबल ट्राभल फन्ड फेसिलिटी बापत तपाईँले प्राप्त गर्नुहुनेछ र तपाईँ हुनुहुनेछ ब्राइट होराइजन क्लबमा। र यसरी तपाईँले यो आइबोस ग्लोबल ट्राभल फन्ड फेसिलिटी पनि यसबाट प्राप्त गर्नुभयो। यस पछाडि तपाईँसँग अर्को महत्त्वपूर्ण जुन फिचर एड गरिएको छ, यसमा आइबोस ग्लोबल र्याङ्क रिवार्ड प्लान भनेर एक्स्ट्रा फिचरिङ प्लान यहाँ चाहिँ एड गरिएको छ, जस अन्तर्गत हजुरहरूले प्राप्त गर्नुहुनेछ कि मान्नुहोस् तपाईँ यहाँनिर अर्नेस्ट र अन्नपूर्ण टिमबाट तपाईँको अर्नेस्ट र अन्नपूर्ण एभरेस्ट र अन्नपूर्ण टिमबाट तपाईँले 40 साइकल कम्प्लिट गर्दाखेरि तपाईँ सपोज तपाईँ यति बेला सिल्भर र्याङ्क अचिभर हुनुहुनेछ। र यसरी सिल्भर र्याङ्कमा तपाईँ हुँदाखेरि तपाईँले प्राप्त गर्नुहुनेछ कर्पोरेट ब्याग। आइबोस ग्लोबल जुन र्याङ्क रिवार्ड प्लान अन्तर्गत तपाईँले कर्पोरेट ब्याग प्राप्त गर्नुहुनेछ यो सिल्भर हुँदाखेरिको अवस्थामा। यस्तै गरी तपाईँ मान्नुहोस् यति बेला एभरेस्ट र अन्नपूर्ण टिमबाट साइडबाट तपाईँले 100 साइकल कम्प्लिट गर्नुभयो र तपाईँ हुनुभयो गोल्ड र्याङ्क अचिभर। र यति बेला तपाईँले प्राप्त गर्नुहुन्छ कम्पनीको तर्फबाट स्मार्ट मोबाइल वर्थ 40,000 अर्थात् यो 40,000 बराबरको तपाईँ स्मार्ट मोबाइल प्राप्त गर्न योग्य हुनुहुनेछ या प्राप्त गर्नुहुनेछ तपाईँले जति बेला तपाईँ गोल्ड र्याङ्क अचिभर हुनुहुनेछ। यसै गरी तपाईँ यति बेला एभरेस्ट र अन्नपूर्ण टिमबाट 500 साइकल तपाईँले कम्प्लिट गर्नुहुनेछ र तपाईँ बन्नुहुनेछ डायमन्ड र्याङ्क अचिभर। डायमन्ड र्याङ्क अचिभर तपाईँले प्राप्त गर्नुहुनेछ यति बेला एप्पल म्याकबुक एज पर मार्केट प्राइस, त्यति बेलाको बजार मूल्य अनुसारको तपाईँले जुन एउटा एप्पलको म्याकबुक तपाईँले जुन प्राप्त गर्नुहुनेछ। यसै गरी तपाईँ यति बेला मान्नुहोस् एभरेस्ट र अन्नपूर्ण टिमबाट तपाईँले 1500 साइकल कम्प्लिट गर्नुहुनेछ र यसमा तपाईँ डबल डायमन्ड र्याङ्क अचिभर हुनुहुनेछ। र यति बेला तपाईँले प्राप्त गर्नुहुनेछ कम्पनीको तर्फबाट तपाईँले प्राप्त गर्नुहुनेछ कि बाइक वर्थ 3 लाख अर्थात् 3 लाख बराबरको जुन बाइक तपाईँले प्राप्त गर्नुहुनेछ यति बेला। र यसै गरी तपाईँ मानौ यति बेला एभरेस्ट र अन्नपूर्ण टिमबाट तपाईँ 3000 साइकल कम्प्लिट गर्नुभएको छ र यति बेला तपाईँ ब्ल्याक डायमन्ड र्याङ्क अचिभर हुनुभएको छ र यति बेला तपाईँले प्राप्त गर्नुहुनेछ युरोप कपल टुर अर्थात् तपाईँको एक जोडीको लागि युरोप कपल टुर। त्यो मिनिमम एउटा जुन युरोपको कपल टुर तपाईँले यहाँबाट प्राप्त गर्नुहुनेछ, कम्पनी यो प्रदान गर्नेछ। यस्तै गरी तपाईँ यति बेला मानौ तपाईँ एभरेस्ट र अन्नपूर्ण टिमबाट 7,000 साइकल कम्प्लिट गर्नुभएको छ र यति बेला तपाईँले प्राप्त गर्नुहुन्छ क्राउन र्याङ्क अचिभरको रूपमा तपाईँ हुनुहुन्छ र तपाईँले यति बेला प्राप्त गर्नुहुनेछ कार फन्ड बापत नेपाली रुपैयाँ 40 लाख बराबरको यो कार फन्ड प्राप्त गर्नुहुनेछ। अर्थात् तपाईँलाई कम्पनीले यो कार फन्ड बापत 40 लाख रुपैयाँ तपाईँलाई प्रदान गरिनेछ कम्पनीको र्याङ्क रिवार्ड प्लान अन्तर्गत।
यसै गरी तपाईँ मानुस यति बेला एभरेस्ट अन्नपूर्ण टिमबाट 15,000 साइकल कम्प्लिट गरेर तपाईँ यति बेला क्राउन एम्बेसडर र्याङ्क अचिभ गर्नुभएको छ। यसरी क्राउन एम्बेसडर र्याङ्क अचिभ गर्दाखेरि तपाईँले प्राप्त गर्नुहुनेछ हाउस कन्स्ट्रक्सन फन्ड बापत 75 लाख नेपाली रुपैयाँ, अर्थात् तपाईँले यो चाहिँ बिल्डिङ आफ्नो चाहिँ घर निर्माण कोष बापत तपाईँ 75 लाख रुपैयाँ जुन यो चाहिँ तपाईँले फन्ड यो प्राप्त गर्नुहुनेछ या कम्पनीले प्रदान गर्नेछ तपाईँलाई। र यसै गरी फाइनली कम्पनी तपाईँ एभरेस्ट अन्नपूर्ण टिमबाट तपाईँ 25,000 साइकल कम्प्लिट गर्नुहुनेछ र यति बेला तपाईँ ग्लोबल रोयल र्याङ्क अचिभ गर्नुहुनेछ। यसरी तपाईँ ग्लोबल रोयल र्याङ्क अचिभ हुँदाखेरि तपाईँलाई कम्पनीले प्रदान गर्नेछ ब्याङ्क ब्यालेन्स, क्यास ब्याङ्क ब्यालेन्स ₹1 करोड रुपैयाँ तपाईँले यो ब्याङ्क ब्यालेन्स तपाईँले प्राप्त गर्नुहुनेछ र तपाईँलाई कम्पनीले यसरी चाहिँ यो विभिन्न आइबोस ग्लोबल र्याङ्क रिवार्ड प्लान अन्तर्गत तपाईँलाई यी विविध र्याङ्क रिवार्डहरू पनि प्रदान गरिएको छ। यसरी हेर्दै जाने हो भने योभन्दा अगाडि पनि हामीले विभिन्न चाहिँ जुन अलरेडी यो जुन कार्यक्रम जुन हयातको प्रोग्राम लगायत विभिन्न कार्यक्रममा पनि यहाँहरूलाई विभिन्न एक्स्ट्रा फिचरिङ प्लानहरू त्यति बेला पनि चाहिँ सेयर गरिसकिएको अवस्था छ, अफर गरिसकिएको छ। यो सँगै हामीले अहिले एक्स्ट्रा यो बीचमा जुन यो अहिलेको हाम्रा कम्पनी को प्रोडक्टहरू खरिद गर्नको लागि स्पेशली म्याट्रेस लगायतका प्रोडक्टहरू तपाईँ खरिद गर्नको लागि कम्पनीको ब्याङ्किङ पार्टनरको रूपमा मेगा ब्याङ्कले सपोर्ट मेगा ब्याङ्कसँग ब्याङ्किङ पार्टनरको रूपमा चाहिँ अगाडि बढिसकिएको छ र यहाँहरूले जुन क्रेडिट कार्ड फेसिलिटी पनि प्राप्त गर्नुहुनेछ र यसको लागि पनि यहाँहरूले यो अहिलेको यो अवस्थामा यो सिचुएसनमा तपाईँहरूले जुन कम्पनीले प्रदान गरेका विभिन्न फेसिलिटीहरू अपर्च्युनिटीहरूलाई भरपुर यसलाई चाहिँ सदुपयोग गरेर अगाडि बढ्नु हुन पनि म विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। यो सँगसँगै समग्रमा हामी हेर्ने हो भने कम्पनीको यो विशेष प्लान अन्तर्गत आइबोस ग्लोबल प्लान फिचर्सहरू हामी हेर्न सक्छौँ। यो कम्पनीको विभिन्न प्लानको चाहिँ फिचरहरू चाहिँ हामी हेर्न सक्छौँ। जस्तै नम्बर 1 मा डाइरेक्ट रिफर बोनस प्राप्त गर्न सक्छौँ हामी। नम्बर 2 मा तपाईँ टिम सेल्स बोनस प्राप्त गर्न सक्छौँ। नम्बर 3 मा रोयल्टी बोनस, त्यस्तै गरी नम्बर 4 मा डिस्काउन्ट सेभिङ, त्यस्तै गरी 5 मा क्लब रिवार्ड, 6 मा र्याङ्क रिवार्ड, त्यस्तै गरी 7 मा ट्राभल फन्ड, त्यस्तै हाउस फन्ड, 9 कार फन्ड र 10 मा एस्युरेन्स फन्ड अर्थात् राहत कोषको समेत व्यवस्था गरिएको छ। यसरी कम्पनीले कम्पनीसँग आबद्ध रहेर एसोसिएट भएर अगाडि बढ्नुहुने सम्पूर्ण ग्राहक तथा वितरकहरू, सम्पूर्ण लिडरहरू, आइबोस प्रेमी सम्पूर्ण व्यक्तित्वहरूलाई यो विशेष अवसर प्रदान गर्दै आइरहेको अवस्था छ र आजको यो सेसनमा पनि मैले यहाँहरूलाई जुन यो अवसरको बारेमा यो प्रस्तुतिकरण प्रस्तुत गरेँ र साथमा यो जुन आज प्रस्तुत गरिएको यो प्लानहरू छन्, जुन योजना यो अहिलेको अपकमिङ न्यू फिचरिङ प्लान रहेको छ, यो प्लान यो योजना अब भोलिको मितिबाट यसलाई चाहिँ कार्यान्वयनमा जानेछ। भोलिको मितिबाट यसलाई कार्यान्वयनमा अगाडि बढ्नेछ र यो सँगसँगै अरू थुप्रै त्यस्ता एक्स्ट्रा फिचरिङहरू जति पनि अहिले कम्पनीसँग रहेका थुप्रै त्यस्ता फेसिलिटीहरू मैले अघि पनि भने, जुन कम्पनीको चाहिँ क्रेडिट कार्ड फेसिलिटी छ, यसलाई सही रूपमा र सक्दो यसलाई चाहिँ भरपुर सदुपयोग गरेर आफ्नो बिजनेसलाई अगाडि बढाउन सकिने र आफ्नो चाहिँ जुन अभियानलाई अगाडि बढाउनको लागि यो विशेष अवसर पनि हामीले प्राप्त गरिरहेका छौँ। यसरी अन्य जति पनि हामीसँग रहेका यो अवसरहरू छन् यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ एक्सेप्ट गर्दै अगाडि बढ्नुहुनेछ र हामी सबैको एउटा साझा लक्ष्य स्वास्थ्य, सौन्दर्य र समृद्धिको महाअभियानमा एकजुट भएर अगाडि बढ्नुहुनेछ भन्ने विश्वासको साथ तपाईँ सबैलाई आजको यो विशेष प्रेजेन्टेसन, यो प्रस्तुतिकरणमा केही प्रश्न एवं जिज्ञासाहरू तपाईँलाई उठेको खण्डमा तपाईँका बिजनेस डेभलपमेन्ट कोअर्डिनेटर, एक्जिक्युटिभ बिजनेस कोअर्डिनेटर लगायत तपाईँको चाहिँ लिडर सँगै प्रदेश प्रमुख जीहरूसँग कन्सल्ट गरेर थप जानकारी लिएर अगाडि बढ्नुको लागि पनि विशेष अनुरोध गर्दै अहिलेको लागि भने यो प्रेजेन्टेसन मैले यहीँ सकिन्छ र साथमा तपाईँलाई आजको यो विशेष समारोह बीच विशेष सम्बोधन र एक्स्ट्रा थप अझै केही छुटेका महत्त्वपूर्ण कुराहरू रहेको हुन सक्छ। यो कुराहरू यो विशेष कार्यक्रममा सम्बोधन साथमा आजको यो कार्यक्रमलाई विधिवत रूपमा उहाँहरूले नै समापन गर्नुहुनेछ। म यति बेला कम्पनीको चिफ एक्जिक्युटिभ अफिसर
श्री राजकुमार दङ्गाल सरलाई म आमन्त्रण गर्दै विशेष सम्बोधनको लागि आमन्त्रण गर्दै म यहाँहरूबाट बिदा चाहन्छु। तपाईँ सबैको समय शुभ रहोस्। जय आइबोस्। धन्यवाद। धन्यवाद भक्त सर। विशेष गरी आजको यस जुम मिटिङमा उपस्थित हुनुहुने कम्पनीका सञ्चालकज्यूहरू, म्यानेजिङ डाइरेक्टरज्यू, विभिन्न विभागीय प्रमुखज्यूहरू, विभिन्न प्रदेशबाट नेतृत्व गर्नुभएका प्रदेश प्रमुखज्यूहरू, त्यस्तै गरी कम्पनीका बीडीसीज्यूहरू, ईडीसी एजुकेटिभ बिजनेस कोअर्डिनेटरज्यूहरू, विभिन्न विभाग अन्तर्गत अपोइन्टेड हुनुभएका विभिन्न जिम्मेवारीमा रहनुभएका विभिन्न बिजनेस कोअर्डिनेटरज्यूहरू, त्यस्तै गरी सेवा केन्द्रका इन्चार्जज्यूहरू र यो कम्पनीलाई आजको दिनसम्म ल्याइपुर्याउनको लागि अहोरात्र मेहनत गरेर खट्नुहुने तमाम सम्पूर्ण पूर्वदेखि पश्चिम मेची महाकालीसम्मका पश्चिमदेखि पूर्व मेची महाकालीसम्मका सम्पूर्ण एचिभरज्यूहरू र वितरकज्यूहरूलाई विशेष गरी म मेरो व्यक्तिगत तर्फबाट र कम्पनीको तर्फबाट यहाँहरू सम्पूर्णलाई अभिवादन गर्न चाहन्छु, सम्पूर्णलाई नमन गर्न चाहन्छु। स्वीकार्नुहोस् यहाँहरू सम्पूर्णलाई नमस्कार। सम्भवतः आजको हाम्रो यो नयाँ प्लानलाई हामीले लन्च गर्ने प्रोग्राम थियो, त्यसको विषयमा लगभग सरसर्ती सबै कुराहरू भक्त सरले यहाँहरूको बीचमा राखिसक्नु भएको छ। म त्यो विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला केही थोरै कुरा यहाँहरूको बीचमा राख्न चाहन्छु। अहिले यतिखेरको समयमा हामी अत्यन्तै यो कोभिडसँग लडिरहेका छौँ, जुधिरहेका छौँ। तमाम हाम्रो कम्पनीसँग एफिलिएटेड हुनुहुने, जोडिनु हुने ग्राहकको रूपमा, वितरकको रूपमा, विभिन्न जिम्मेवारी र विभागीय प्रमुखको रूपमा रहनुभएका सम्पूर्ण तमाम व्यक्तिहरूलाई यदि कोभिडको संक्रमणमा रहनुभएको छ भने यहाँहरू सम्पूर्ण व्यक्तिहरूको सर्वप्रथम म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र चाँडोभन्दा चाँडो यहाँहरू कोभिडबाट टाढा रहनुहुनेछ र यहाँहरूको स्वास्थ्य लाभको कामना सँगसँगै तमाम जति पनि कोभिडको प्रभावको कारणले, कोभिडको असरको कारणले जति पनि व्यक्तिहरू संक्रमित हुनुभएको छ, सम्पूर्ण कोभिडबाट संक्रमित हुनुहुने तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हामीलाई त अत्यन्तै जुन चिज आज हामीले प्रस्तुत गरिरहेका छौँ यो कुरा हामीले अत्यन्तै सबै व्यक्तिहरूको माझमा, सबै व्यक्तिहरूको उपस्थितिमा हामीले एउटा विशेष कार्यक्रम र विशेष फङ्सन योजना गरेर विशेष तरिकाले हामीले यसलाई लन्चिङ गर्ने तयारी गरेका थियौँ। तर यतिखेरको अवस्थामा जुन हामी कोभिडको संक्रमणदेखि लडिरहेका छौँ, जुधिरहेका छौँ, यसको कारणले गर्दाखेरि हामीले भर्चुअल जुम मार्फतबाट हामीले कम्पनीको विस्तृत योजनालाई लन्चिङ गर्नको लागि हामी बाध्य भयौँ। त्यसप्रति कम्पनी र म व्यक्तिगत रूपमा यहाँहरू सम्पूर्ण जिम्मेवार व्यक्तिप्रति म क्षमा माग्न चाहन्छु र निकट भविष्यमा चाँडोभन्दा चाँडो हामीले यो बजार योजना एचिभ गर्नुहुने र यो बजार योजना लन्च गरेको बजार योजना अनुरूप सफलता प्राप्त गर्नुहुने सम्पूर्ण तमाम व्यक्तिहरूको बीचमा हामीले एउटा भव्य समारोह सहित ती व्यक्तिहरूलाई सम्मान कार्यक्रम सहित हामीले विभिन्न किसिमको यो बजार योजना अन्तर्गतका प्रेजेन्ट उपहारहरू हामीले उपलब्ध गराउन अथवा उहाँहरूलाई सम्मान गर्न पाइयोस् भन्दै यो बजार योजना हामीले जुन 3 वटा फिचरलाई एड गरेका छौँ, विशेष गरी यहाँहरूले नै बजारमा भएका सबै मोमेन्ट गतिविधि र यहाँहरूले राख्नुभएको जिज्ञासा, यहाँहरूले अपेक्षा गरे अनुरूप कम्पनीले
तीव्र वर्कआउट गरेर हामीले हिजैदेखि पनि भनेका थियौँ समय सापेक्ष हामी बजार योजनाहरूलाई फराकिलो बनाउँदै जानेछौँ, यहाँहरूको बिचमा हामीले कमिटमेन्ट गरेका थियौँ। त्यसै कुरालाई मध्यनजर राख्दै कम्पनीले केही फिचरहरू एड गरेको छ, जुन फिचरहरू भोलि बेलुका राति 12 बजेदेखिबाट जति पनि भक्तसरले यहाँहरूको बिचमा प्रेजेन्ट गर्नुभयो, यो योजना भोलि बेलुका राति 12 बजेदेखिबाट लागू हुनेछ। र जुन लास्टमा भक्तसरले यहाँहरूको बिचमा एउटा र्याङ्क रिवार्डको विषयमा पनि यहाँहरूलाई सेयर गर्नुभएको थियो। यहाँले बिजनेस सुरुवात गर्नुभएको अथवा जो कोही व्यक्तिले बिजनेस स्टार्ट गरेको मितिदेखिबाट यो योजना अनलिमिटेड तपाईले 6 महिनाभित्र पनि पुर्याउन सक्नुहुन्छ, प्राप्त गर्न सक्नुहुन्छ। 1 वर्षभित्र लगाएर पनि यो योजनामा तपाईँ सरिक रहन सक्नुहुनेछ, अथवा 2 वर्ष 3 वर्ष जति समयमा तपाईले त्यो योजना प्राप्त गर्नुहुन्छ, जति समयमा तपाईँ त्यो लेभलमा पुग्नुहुन्छ, तपाईले त्यो समयमा त्यो चिज प्राप्त हुने गरी यसलाई हामीले त्यही अनुसार काउन्टडाउन गर्ने गरी यहाँले प्रत्येक महिना आफ्नो व्यापारको तपाईको कति साइकल तपाईले पार गर्दै हुनुहुन्छ, तपाईको अर्गनाइजेसनको कुन व्यक्तिले कति साइकल पार गर्दै हुनुहुन्छ, त्यो तपाईले सिस्टममै हेर्न सक्नुहुने गरी सिस्टममै त्यो चिजको व्यवस्था पनि गरिएको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र भोलि बेलुका राति 12 बजेदेखिबाट यो जति पनि प्रस्तुत गरेका सम्पूर्ण योजनाहरू लागू हुने कुरा पनि म यहाँलाई अवगत गराउन चाहन्छु र जानकारी गराउन चाहन्छु। र अघि नै भक्त सरले सर्टकटमा सबै कुराहरू यहाँहरूको बिचमा सेयर गरिसक्नु भएको छ। म फेरि पनि यहाँलाई अनुरोध गर्न चाहन्छु, कम्पनीले जति पनि बजार योजनाहरू लिएर आएको छ, विशेष त यो बजार योजनाहरू विशेष गरी यहाँहरूको लागि नै कम्पनीले तयार गरेर लिएर आएको योजना भएको कारणले गर्दा यहाँहरू यतिखेरको अवस्थामा अत्यन्तै सुसूचित हुँदै अत्यन्तै तपाईको आफ्नो हेल्थलाई विशेष गरी पहिलो प्रायोरिटीमा राख्दै ख्यालमा राख्दै यहाँहरूले यी नै भर्चुअल माध्यमहरू मार्फतबाट यी बजार योजनाहरू एचिभमेन्ट गर्नको लागि आफू लगायत आफ्नो अर्गनाइजेसनलाई पनि त्यो अनुसारको यतिखेर इन्डोर प्लान गर्ने समय अवधि छ। यतिखेर घरमै बसेर पनि तपाईले आफ्नो बजार योजना प्लानिङ गरेर सम्पूर्ण साथीहरूलाई विजय हासिल गराउनको लागि त्यही अनुसारको तयारी गर्नुहुनको लागि सम्पूर्ण जिम्मेवार व्यक्तिहरू लगायत एचिभमेन्ट गर्नुहुने सम्पूर्ण एचिभर तपाईको चाहिँ जीवनलाई म विशेष गरी अनुरोध गर्न चाहन्छु। र अहिले यतिखेर हामी यो कोभिडको संक्रमणको कारणले रहेको कारणले गर्दाखेरि केही उत्पादनहरूलाई हामीले यतिखेरको अवस्थामा बजारमा तुरुन्त एभाइलेबल गराउनको लागि केही कठिनाइहरू देखिएको यहाँहरूले महसुस गर्नुभएको छ, यहाँहरूले अवगत गरि नै रहनु भएको छ। त्यसको सहजीकरणको लागि हामीले निकट भविष्यमै केही दिन पश्चात नै हामीले देशको विभिन्न ठाउँमा हाम्रा उत्पादनहरूलाई सहज र सरल रूपबाट उपलब्ध गराउनको लागि केही मेकानिजमहरू पनि तयारी भइसकेको छ। सम्भवतः 1-2 दिन पछिबाट हामीले लागू हुने गरी देशभरि नै हाम्रा उत्पादनहरू असहज नहुने गरी सहज गराउने हिसाबले हामीले हाम्रा जति पनि देशभरि पूर्वदेखि पश्चिमसम्म रहेका जति पनि हाम्रो सेवा केन्द्र कार्यालयहरू छन्, ती सेवा केन्द्र कार्यालयहरूमा हामीले ट्रान्सपोर्ट गर्ने गरी ट्रान्सपोर्टेसनको लागि चाहिँ हामीले सम्पूर्ण तयारीहरू कम्प्लिट गरिसकेको कुरा पनि म यहाँलाई अवगत गराउन चाहन्छु। र विशेष गरी यतिखेरको अवस्थामा यहाँहरू हाम्रो विभिन्न क्षेत्रमा रहेका ब्रान्च इन्चार्जजीहरूसँग समन्वय गरेर ती उत्पादनहरूलाई कसरी सहज र सजिलो ढङ्गबाट आम उपभोक्ता बीचमा पुर्याउन सकिन्छ र कसरी सुरक्षित रहँदै ती वस्तुहरू ती व्यक्तिहरूको हरेक हाम्रा ग्राहकहरूको घर घरमा पुर्याउन सकिन्छ, त्यसको लागि विशेष गरी जोड दिनु हुनको लागि म सम्पूर्ण जिम्मेवार व्यक्तिहरूलाई अनुरोध र अपिल पनि गर्न चाहन्छु। र आज कम्पनीले जुन बजार योजना यहाँहरूको बीचमा पस्किएको छ, प्रेजेन्ट गरेको छ, हामी पूर्ण रूपमा आशावादी छौँ। जुन बजार योजनाको कारणले गर्दाखेरि यो संक्रमण कालको अवस्थामा, यो संक्रमण फैलिरहेको अवस्थामा पनि यो संक्रमणलाई जित्नको लागि हामीलाई उच्च मनोबल प्राप्त पक्कै पनि हुनेछ। र सम्पूर्ण कम्पनीका प्रदेश प्रमुखज्यूहरू र विदेशीज्यूहरूलाई म विशेष गरी अनुरोध गर्न चाहन्छु, यहाँहरूको मनोबल, यहाँहरूको एक्टिभिटिज मुभमेन्ट फिजिकल रूपमा त यतिखेरको अवस्थामा हामी निस्किन सक्ने अवस्था छैन, अत्यन्तै फिजिकल रूपबाट मुभमेन्ट गर्ने कुरामा अत्यन्तै सोचिदिनु होला, अत्यन्तै तपाईको चाहिँ सेफ्टी अपनाउनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र यतिखेरको अवस्थामा सम्पूर्ण जिम्मेवार व्यक्तिहरूले आफआफ्नो सङ्गठन आफआफ्नो अर्गनाइजेसन भित्र विभिन्न किसिमका एक्टिभिटिजहरू, विभिन्न किसिमका प्रोग्रामिङहरू, विभिन्न किसिमका तपाईको चाहिँ मुभमेन्टहरूलाई कन्टिन्यू चलाएर
आफ्नो सम्पूर्ण अर्गनाइजेसनलाई सिङ्गो अर्गनाइजेसनलाई यो अहिले यतिखेर महामारीको रूपमा देखा परेको कोभिडबाट टाढा रहनको लागि विभिन्न किसिमका टुल्सहरू, विभिन्न किसिमका एक्टिभिटिज र विभिन्न किसिमका मोटिभेसनहरूले उहाँहरूको मनोबललाई उच्च बनाउनको लागि विशेष जोड दिनु हुनको लागि सम्पूर्ण जिम्मेवार व्यक्तिहरूलाई पनि म अनुरोध गर्न चाहन्छु र सम्भवतः चाँडै नै कम्पनीको तर्फबाट पनि सायद भक्त सर त्यसको अन्तिम लेभलको तयारीमा हुनुहुन्छ। कम्पनीको तर्फबाट पनि विभिन्न तपाईको चाहिँ संगठन अन्तर्गत हामीले विभिन्न किसिमका अन्तर्क्रिया का प्रोग्रामहरू, विभिन्न किसिमका तपाईको चाहिँ योजनाहरू, विभिन्न किसिमका कार्यक्रमहरूलाई हामीले जुम मार्फतबाट कम्पनीको तर्फबाट पनि पस्किने र ती प्रोग्रामहरूमा सम्पूर्ण बीडीसी ज्यूहरू र सम्पूर्ण बीडीसी ज्यूहरूको संगठन अन्तर्गतको सम्पूर्ण व्यक्तिहरू सहभागी भइदिनु होला, भाग लिदिनु होला। हामीले अलिकति यस पालाको तपाईको चाहिँ जुम प्रोग्रामिङहरूलाई अलिकति फरक बनाउने प्रयत्न गरेका छौँ। विभिन्न किसिमका एक्टिभिटिजहरू, क्विज कन्टेक्स्टहरू र वक्तित्व कला प्रतियोगिताहरू, यस्ता विभिन्न किसिमका प्रोग्रामिङहरू हामी तयारी गर्दैछौँ। त्यसको चाँडोभन्दा चाँडो सञ्चालनको लागि चाहिँ केही नोटिस यहाँहरूको बिचमा आइपुग्नेछ र यहाँहरूले प्लान, प्रेजेन्टेसन, प्रडक्टहरूको बारेमा विशेष गरी यतिखेरको अवस्थामा अध्ययन गर्नुहोला र विशेष गरी ती चिजहरूलाई पस्किनको लागि चाहिँ प्रभावकारी ढङ्गबाट प्रस्तुत गर्ने विभिन्न किसिमका मेटेरियलहरू पनि तयार गर्नु हुनको लागि सम्पूर्ण व्यक्तिहरूलाई, सम्पूर्ण जिम्मेवार व्यक्तिहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र कम्पनीको तर्फबाट विशेष गरी धन्यवाद प्रकट गर्न चाहन्छु। र यो यतिखेरको अवस्थामा जुन कोभिडबाट हामी तपाईको चाहिँ अत्यन्तै सुरक्षित रहँदै यो दोस्रो भेरिएन्ट सुरुवात भएको छ, भोलि तेस्रो भेरिएन्ट पनि नआउला भन्न सकिन्न, आउन सक्छ। त्यसलाई पनि हामीले सामना गरेर, त्यसलाई पनि हामीले चुनौती दिएर हामीले तपाईको त्यसलाई पनि जितेर अगाडि बढ्न पर्ने समय अवधि आएको छ। यहाँहरूलाई लास्टमा जाँदा जाँदै कार्यक्रमलाई समापन गर्दा गर्दै के एउटा चिज अवगत गराउन चाहन्छु भने संसारमा जति पनि सफल व्यक्तिहरू र जति पनि एउटा छोटो अवधिमा, छोटो समय अवधिमा एउटा छलाङ मार्नको लागि सफल व्यक्तिहरू छन्। ती सम्पूर्ण व्यक्तिहरूको हिस्ट्रीलाई यहाँहरूले हेर्नुहुन्छ भने ती व्यक्तिहरूले अत्यन्तै असहज, अत्यन्तै दुःख कष्ट र अत्यन्तै असहज परिस्थितिको सामना गर्दै हरेक किसिमका च्यालेन्जहरूलाई स्वीकार गर्दै अगाडि बढेको कारणले गर्दा ती व्यक्तिहरू त्यहाँसम्म पुगेका छन् जहिले पनि हामी रेडिमेड अवस्था र सफलता प्राप्त गरिसकेका व्यक्तिहरूलाई मात्रै हामी देख्ने गर्छौँ। तर ती सफलता प्राप्त गर्ने व्यक्तिहरूले सफल हुनको लागि उनीहरूले झेलेका जति पनि अब्स्ट्याकलहरू छन्, जति पनि चुनौतीहरू छन्, हामीले ती चुनौतीहरूलाई पक्कै पनि बिर्सिनुहुन्न। त्यसैले हामी पूर्ण रूपमा विश्वस्त छौँ जति पनि जिम्मेवार व्यक्तिहरू र सफल लिडरहरू मात्रै आज यस जुम सेसनमा उपस्थित भएको कारणले गर्दा जुन किसिमको प्रकृतिले अहिले हामीलाई च्यालेन्ज गरिरहेको छ, जुनसुकै किसिमका च्यालेन्जलाई पनि सामना गरेर अगाडि बढ्नको लागि जस्तोसुकै कठिनाइ र जस्तोसुकै असहज परिस्थिति आउँदाखेरिको अवस्थामा पनि आफ्नो लिडरसिप र नेतृत्वलाई अहोरात्र स्ट्यान्डिङ लिएर अहोरात्र एकरूपताका साथ अगाडि बढाउनु हुनको लागि त्यो उच्च मनोबल यहाँहरूलाई मिलोस्, प्रदान होस् भन्ने म अपेक्षा र तपाईको त्यसको कामना पनि गर्न चाहन्छु। र सम्पूर्ण व्यक्तिहरूलाई यो कोभिडको दोस्रो भेरिएन्टदेखिबाट पनि हामीले चुनौतीका साथ यो दोस्रो कोभिडलाई पनि हामीले टारेर अगाडि बढ्नेछौँ र साँच्चै नै हाम्रो सफलताको गन्तव्य यो कोभिडले अझ नजिक तुल्याएको महसुस हामी सबैले गर्ने गरी अगाडि बढ्नुपर्ने आवश्यकता देखिएकोले सम्पूर्ण व्यक्तिहरूलाई आफ्नो अर्गनाइजेसनमा देखिएका सम्पूर्ण समस्याहरू, कुनै पनि किसिमका जिज्ञासाहरू, कुनै पनि किसिमका कौतूहलताहरू रह्यो भने यहाँहरूले फ्रन्ट लाइनमा नेतृत्व गरेर टिमको सम्पूर्ण समस्याको समाधान गरिदिनु हुनको लागि अनुरोध गर्दै फेरि पनि अन्तिममा म यहाँलाई अपडेट गराउन चाहन्छु। जुन तपाईको चाहिँ हाम्रा जति पनि बीडीसी ज्यूहरू र प्रदेश प्रमुख ज्यूहरू हुनुहुन्छ, यहाँहरूले जुन किसिमको भूमिका निर्वाह गरिरहनु भएको छ, जुन किसिमको कम्युनिकेसन समन्वय सम्पर्क यहाँले गरिरहनु भएको छ, त्यसप्रति कम्पनी यहाँहरूप्रति अझ बढी आभार व्यक्त गर्दै भोलिको दिनमा हामी चाँडोभन्दा चाँडो निकट भविष्यमै हामी फेस टु फेस भेट्ने गरी पूर्व पश्चिम मेची महाकालीको बजार योजना र भिजिट प्रोग्राम हामीले तय गर्ने तयारी गरिरहेका छौँ। त्यसको लागि पनि हामीले त्यो अनुसारको प्रिपरेसन र तयारीहरू गरिरहेका छौँ। र आज भक्त सरले अपडेट गर्नुभएको बजार योजना
भोलिदेखि लागू हुनेछ र यो बजार योजना भक्त सरलाई म यसै जो मार्फतबाट अनुरोध गर्न चाहन्छु। यो बजार योजना सम्पूर्ण कम्पनीका प्रदेश प्रमुखज्यूहरू, बिडिसीज्यूहरू र जति पनि अपोइन्टेड जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई तुरुन्त उपलब्ध गराइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु र सकेसम्म सम्पूर्ण वितरकहरूलाई हामीले आज बेलुकासम्मै यो लन्चिङ भएको बजार योजना पुर्याउनु हुनको लागि तमाम सम्पूर्ण उपस्थित तपाईको चाहिँ क्लब एचिभमेन्ट गर्नुहुने क्लब एचिभरज्यूहरूलाई पनि अनुरोध गर्दै आजको यो प्रोग्रामलाई म तपाईको चाहिँ औपचारिक रूपमा समापन भएको घोषणा गर्दै सम्पूर्ण कोभिडबाट ग्रसित व्यक्तिहरूको स्वास्थ्य लाभको फेरि पनि कामना गर्दै म यो जुम लिङ्कबाट बिदा हुन चाहन्छु र कार्यक्रम औपचारिक रूपमा समापन भएको घोषणा पनि गर्न चाहन्छु। सम्पूर्ण व्यक्तिहरूलाई जय आइबोस्।